दर्शकवृन्द ब्रेक पछि पुनः स्वागत छ कार्यक्रम मिशन 753 मा यहाँहरूले देशभरि भएको मतपरिणाम बारे जानकारी गराइरहँदा यति बेला राष्ट्रिय सभा गृहबाट हाम्रा टिभी जर्नलिस्ट प्रकाश शुभम यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिसक्नु भएको छ प्रकाश अहिले काठमाडौँ महानगरपालिकाको नतिजा आउने क्रममा रहेको छ के छ जानकारी गराउनुहोस् बिना जसरी देशभरिबाट स्थानीय तहको निर्वाचनको मतपरिणाम आउने क्रम जारी छ त्यसै गरी यति बेला म काठमाडौँ महानगरपालिकामा महानगरपालिकाको मतगणना भइरहेको स्थान राष्ट्रिय सभागृहमा छु निरन्तर हिजो अस्ति झैँ निरन्तर यति बेला अग्रता हासिल गरिरहेका बालेन्द्र शाहले छन् भने त्यसै गरी दोस्रो स्थानमा यति बेला केशव स्थापित र तेस्रो स्थानमा गठबन्धन र त्यसै गरी नेपाली काङ्ग्रेसको तर्फबाट उठ्नुभएका उम्मेद्वार सिजना सिंह हुनुहुन्छ हामी यति बेला सिजना सिंहसँग नै कुराकानी गर्छौँ बिना यहाँलाई स्वागत छ धन्यवाद भाइ हजुर त्यति बेला तपाईँसँग बलियो आधार भनेको एउटा लिगेसी लिएर नेपाली काङ्ग्रेस त्यत्रो ठुलो पार्टी त्यसपछि ऐतिहासिक पार्टी छ त्यसपछि गठबन्धन छ तैपनि तेस्रो स्थानमा हुनुहुन्छ यसको कारण के हुनसक्छ त अहिले नै बोल्दा अब अझै काउन्टिङ हुँदैछ होइन मतगणना हुँदैछ अहिले नै बोल्दा चाहिँ हतार हुन्छ होला किनभने अब भोट भनेको एक भोट पनि सम्मान गर्नुपर्छ त्यस कारण अब थुप्रै भोटहरू बाँकी छ अलि हतार हुन्छ होला भाइ अहिले चाहिँ भनिराख्नुलाई चाहिँ किन भन्दाखेरि जुन अब आउनुपर्ने वडाहरूमा थियो अलिक कतिवटा त सकिसकेको छ तर जुन राम्रो हुनुपर्ने थियो त्यो चाहिँ भएको छैन तर अलि राम्रो भइरहेकोहरू पनि छ हामीले कतिवटा वडा त जिति पनि सक्यौँ अहिले चाहिँ हतार हुन्छ भाइ बोल्न बाँकी छ धेरै हजुर जस्तो कि नेपाली काङ्ग्रेसले जति ल्याउनु पर्ने थियो जसरी नेपाली काङ्ग्रेस पकड भएको एरियामा पनि त्यति सन्तोषजनक आइरहेको अवस्था छैन त्यस्तो त भन्न मिल्दैन अहिले अब कतिवटामा भएन अब जुन निर्णय भइसकेको वडाहरूमा तर कतिवटाहरू राम्रो पनि भइरहेको छ कति आउँदै पनि छ आज पनि अब मैले घुमेर आएँ मैले अहिले राम्रो पनि भइरहेको छ राम्रो हुँदैछ हजुर जस्तो मैले भन्न खोजेको यति बेला कसले मैले जितिहाल्ने भन्ने अवस्था पनि छैन म त्यत्रो गन्ध बाँकी छ म पछि नै छु भन्ने पनि अवस्था पनि छैन तर पनि नेपाली काङ्ग्रेसको गठबन्धन मिलेन या काङ्ग्रेसको पार्टीभित्र पनि सबैबाट आएन यो विषयमा चाहिँ अलिकति बसको विषय अलिक पेचिलो भन्यो त्यो त बसकै विषय छ अब त्यो चाहिँ अब यो सकेपछि मात्रै अब छलफल गरेरै म तपाईँहरूलाई भन्छु अहिले भन्दा लतार छिटो हुन्छ जस्तो तपाईँलाई जब नेपाली काङ्ग्रेसले गठबन्धनले उम्मेदवारको रूपमा अगाडि सार्यो त्यति बेला काठमाडौँभरि एकदमै उत्साह थियो अब नेपाली काङ्ग्रेसले महानगरमा चाहिँ काठमाडौँ महानगरमा एउटा महिला मेयर पाउँदैछ भन्ने थियो तर त्यो उत्साह अलिकति मतमा देखिने कि भन्ने चाहिँ महसुस भयो अहिलेसम्ममा चाहिँ देखेको छैन अब चाहिँ देखिन्छ भनेर भन्नेमा चाहिँ आशावादी छु म हजुर अहिलेसम्मकोमा चाहिँ देखेको छैन हजुर जस्तो तपाईँ अहिले नै यकिन छैन भन्ने आशावादी छु चाहिँ हुनुहुन्छ एकदम छु त्यही भएर त म आइरहेको छु नि त यहाँ अब उत्साहित भएरै आइरहेको म आशा देख्नुभयो भित्रको माव राम्रो भइरहेछ अहिले राम्रो भइरहेछ मैले पनि एक दुईवटा राम्रो भइरहेछ मैले पनि एक दुईवटा भोटको प्याटर्नहरू पनि हेरेको थिएँ त्यहाँ अवस्था कस्तो देखियो भने एकापट्टि लौरोमा हालिएको छ जम्मै यतापट्टि चाहिँ यता रुखमा हालिएको एउटा लौरोमा हालिएको छ अर्कोपट्टि जम्मै सूर्यमा हालेको अवस्था छ यो अवस्था काङ्ग्रेसकै पनि जो पकड म काङ्ग्रेसभन्दा बाहिर हाल्दिनँ भन्ने मान्छेको भोट पनि लौरोमा गएको अवस्था देखियो यसपालि देखिएको देखिरहेको पनि छ होइन तर नदेखिन पनि सक्छ अझ बाँकी छ नि ब्यालेटभित्रको कुरा त अहिले हामीले बोल्न मिल्दैन त्यस कारण देखिएको पनि छ राम्रो देखिनेमा पनि छु भनेर म चाहिँ आश्वस्त छु अहिलेसम्म पनि आशावादी छु हजुर कतै कतै तपाईँलाई पनि महसुस भयो होला नि गठबन्धनले पनि पुरै हालेन काङ्ग्रेसका आउनुपर्ने सबै भोट पनि आएनन् यो अवस्था त्यो देखिरहेछ होइन अहिलेसम्म जुन बाहिर आइसकेको भोटमा त त्यो देखिरहेछ कति ठाउँमा देखेको पनि छैन धेरै ठाउँमा देखेको पनि छ त्यस कारण बाँकी भएको भएर अहिले म चाहिँ हतार गर्दिनँ बोल्नलाई चाहिँ हजुर अहिलेसम्म हेर्दाखेरि स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहले चाहिँ अग्रता हासिल गरिरहेको अवस्था छ यसलाई चाहिँ तपाईँले कसरी राख्नु भएको छ यसलाई के सङ्केत मान्नु अचम्मै मानिरहेको छु म पनि अचम्मै मान्छु म मात्रै होइन सबैजना साथीहरू पनि अचम्म मानिराख्नु भएको छ अब के भएको किन यस्तो भएको भनेर भनिरहेको छ त्यही हो भाइ धन्यवाद बिना हामीले यति बेलासम्म नेपाली काङ्ग्रेसको तर्फबाट र गठबन्धनको तर्फबाट उम्मेदवार बन्नुभएकी सिजना सिंहसँग कुराकानी गऱ्यौँ र उहाँले अझै पनि हामी आशावादी छौँ भनेर जानुभएको छ पक्कै पनि उहाँले बताए अनुसार त अझै पनि मत परिणाम अन्तिम नतिजा आइसकेको अवस्था छैन र यो अन्तिम नतिजा आउने क्रममा जे पनि हुनसक्छ भन्ने किसिमको चाहिँ प्रतिक्रिया दिएको हामीले पायौँ प्रकाश यद्यपि अहिले मतगणना कार्य जारी नै रहेको छ अब कति दिन लाग्ला भनिएको छ निर्वाचन आयोगले के कस्तो जानकारी दिएको छ यहाँलाई त्यो पनि बताउनुहोस् न
यो मतगणनाको रफ्तार हेर्ने हो भने निकै नै ढिला सुस्ती भएको देखिन्छ। यही रफ्तारमा जाने हो भने कुन्नी खै भन्ने अवस्थामा पुगेको अवस्था छ। निर्वाचन आयोगले यो ढिला सुस्ती महसुस गरेर कति गणनास्थल थपेर या अनेक विकल्पका बारेमा सोचेर अगाडि बढ्यो भने केही छिटो होला, नत्र भने अझै यो लम्बेतान अथवा लम्बिने अवस्था चाहिँ देखिन्छ बिना। हस् प्रकाश, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हाम्रा टिभी जर्नलिस्ट राष्ट्रिय सभागृहबाट प्रकाश बम। विशेष गरी उहाँले अहिले गठबन्धनकी उम्मेद्वार सृजना सिंहसँग छोटो प्रतिक्रिया लिनुभएको थियो। उहाँले चाहिँ अझै पनि अन्तिम नतिजा आइहालेको अवस्था त छैन, अहिले बोल्यो भने हतारो हुन सक्छ, यद्यपि मैले जित्ने सम्भावना पनि रहेको छ, अहिलेसम्मको नतिजा अनुसार राम्रै भएको छ, यद्यपि केही थोरै असन्तुष्टिहरू पनि रहेको छ भन्ने किसिमको प्रतिक्रिया दिनुभएको थियो। दर्शकवृन्दहरूलाई हामी निरन्तर रूपमा अपडेट गराइने रहनेछौँ। अहिलेलाई भने ब्रेक।